आफ्नो माटो, संस्कृति अनि परम्पराको याद कति मिठो हुन्छ। धेरै समयपछि फेरि परिवारसँग दसैँ मनाउन पाउँदा मनमा एक किसिमको उत्साह उमङ्ग छ। यो केवल एउटा चाड होइन, यो हाम्रो संस्कार, हाम्रो जरा हो। दसैँको तयारी भनेको सधैँ विशेष हुन्छ, विशेष गरेर हाम्रो परिवारमा। हामीले सानैदेखि देखेका छौँ चाड आउनु अघि हुने ती दौडधुप, ती किनमेलका दिनहरू अनि घरभरि आउने नयाँ रोटी, मिठाई अनि मसलाको सुगन्ध। आज म मेरी दिदीसँग यस्तै तयारीको लागि बजार हिँड्दैछु। अमेरिकाको बजार फरक होला, तर त्यो दसैँको उत्साह भने उस्तै नै छ। बजारको यात्रा सुरु हुन्छ हाम्रो पहिलो गन्तव्य एसियन मार्केट। सधैँ झै दसैँको तयारीमा घरभरि ल्याउने तरकारीहरू मुख्य कुरा हुन्छ। अझ विदेशमा हुँदा ती तरकारीहरूको खोजी अलि चुनौतीपूर्ण पनि हुन्छ, तर हाम्रो उत्साह भने उस्तै छ। एसियन मार्केटको फरक माहौलमा पनि हामीले हाम्रा नेपाली स्वादहरू खोज्यौँ। दसैँको तयारीको यो पहिलो चरणले हाम्रो उत्साह झन् बढाएको छ। यहाँ छ फ्रेस फ्रेस धनिया, प्याज, साग, यहाँको किनमेल सकेर हामी लाग्यौँ हाम्रो अर्को गन्तव्यतर्फ। घरमा हाम्रो खसीको मासु आइसक्यो गाइस, दुइटा खसीको मासु रे। मलाई थाहा छैन, म आउनुभन्दा अगाडि नै यहाँ कटिङ मिटिङ भइसकेको थियो। गफ गर्दा गर्दै हामी अर्को गन्तव्यमा कति छिट्टै पुग्यौँ पत्तै भएन। केही समय अब इन्डियन ग्रोसरी स्टोरमै बिताउनेछौँ। यहाँको माहौल अर्कै प्रकारको थियो, एकदमै जीवित र सबै चिजहरूको ठुलो भण्डार। गाइस, यो पार्ले चिज हाम्रो स्कुल डेजको मेमोरी हो। हामी स्कुल पढ्ने बेला धेरै खाएको बिस्किट हो पार्ले चिज। किन्नुपर्ने सबै किनमेल सकेर ढिला नगरी हामी लागिहाल्यौँ हाम्रो अर्को गन्तव्यतर्फ। बल्ल लुगा र जुत्ताको पालो आयो, हाम्रो यात्रा सपिङ मलतिर लम्कियो। यी राखिएका सर्टहरूमध्ये मलाई यो निलो सर्ट मन पर्यो र हामी सर्ट किनेर जुत्ता हेर्न जुत्ता पसलतिर लाग्यो। व्यापक छ त। Finally done with shopping.
लुगा र जुत्ता सकिएपछि हामी फार्मेसीतिर लाग्यौँ। वालमार्टको फार्मेसीबाट मम्मीको लागि केही औषधिहरू लिएर आउनु पर्ने थियो र घरका लागि केही सामान। हामी त्यहाँ थोरै समय बिताएर फर्किहाल्यौँ। आजको दसैँको किनमेल यहीँ समाप्त हुन्छ। अर्को भागमा दसैँ विशेष तयारी प्रस्तुत गर्नेछु। आशा छ यो यात्रामा मलाई साथ दिनुहुनेछ। सा।